हामीहरू रेस्टुरेन्टमा खाना खान जान्छौँ कि हामीहरूलाई लाग्छ त्यहाँको त्यो दाल तड्का एकदमै मेहनत लाग्यो होला बनाउनको लागि भनेर, किनकि त्यसको स्वाद बिल्कुलै अलग हुन्छ। यस्तै आजको मैले एउटा रेसिपी लिएर आएको छु, हिमाली कालो दालको दाल तड्का, त्यसको रेसिपी बनाउन सुरु गरौँ। यसलाई बनाउनको लागि अघिल्लो दिन नै यसलाई 10-12 घन्टा राम्रोसँग पानीमा भिजाएर राख्नुपर्ने हुन्छ ताकि यो राम्रोसँग भिजोस्। अब यसरी भिजिसकेको दाललाई मैले 2-3 पानी राम्रोसँग पखालिसकेको छु। यसरी राम्रोसँग पखालिसकेपछि अब यसमा मैले लगभग 1.5 ग्लास जति पानी पनि राख्छु। पानी राखिसकेपछि यसमा अब मैले स्वाद अनुसार नुन राखेँ। अब त्यसपछि आधा चम्चा बेसार पनि राखेँ। त्यसमा थोरै घिउ पनि राखौँ, घिउ अथवा तेल जुन राखे पनि हुन्छ। र यसलाई ढक्कन लगाएर राम्रोसँग 7-8 सिटी लगाउनु पर्ने हुन्छ किनकि यो हिमालीका कालो सिमीको दाल हो। यसरी नै यो हामीहरूको जुन नर्मल दाल भन्दा, जस्तै रहरको दाल, मुसुरको दाल भन्दा चाहिँ यसलाई अलि बढी पकाउनु पर्ने हुन्छ। अब यतातिर मैले तड्काको लागि चाहिँ 2 चम्चा तेल राखेर प्यानलाई तातो भइसकेपछि 2 चम्चा तेल राखेँ। यसरी तेल राम्रोसँग तातिसकेपछि यसमा मैले जिरा राखेँ, 1 चम्चा जति जिरा राखेँ। जिरा राखिसकेपछि अब यसमा चाहिँ जिरा राम्रोसँग पड्किन थाल्छ। पड्किसकेपछि चाहिँ मैले यसमा काटेर राखेको अदुवा, सानसानो पिस बनाएर राखेको अदुवा राखेँ। अब यसपछि मैले लसुन पनि राख्दैछु। लसुनलाई पनि राम्रोसँग मसिनो बनाएर काटेर राखेको लसुनलाई राखेँ। जब लसुन र अदुवा फुरिसकेपछि यसमा मैले प्याज राख्दैछु। प्याज पनि मसिनोसँग काटेर राखेको प्याजलाई राखेँ मैले, र राम्रोसँग यसलाई चलाएर यसलाई गोल्डन ब्राउन हुने जेलसम्म, हल्का सुनेरा हुने जेलसम्म यसलाई चाहिँ राम्रोसँग भुन्नु अर्थात् यसलाई राम्रोसँग भुट्नुपर्ने हुन्छ। अब यसरी यसलाई राम्रोसँग भुटिसकेपछि हामीहरूको जुन दाल तड्का छ यसमा मैले चेरी टमाटर अर्थात् लोकल टमाटर थोरै राखेर रा, यसलाई राम्रोसँग चलाउँदैछु। अब यतातिर मेरो दाल एकदम रेडी भइसकेको छ। अब यसलाई खोलेर मैले चेक गर्न जाँदैछु। मेरो दाल एकदम रेडी भइसकेको छ, राम्रोसँग पाकेको छ। अब यसरी यतातिर पनि मेरो दाल तड्काको लागि एकदम रेडी भइसकेको छ, राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा मैले खनाएर दाललाई राम्रोसँग खनाएर राम्रोसँग चलाउन जाँदैछु। यसरी बनाएको दाल तड्का एकदमै टेस्टी हुन्छ। गार्निसको लागि मैले थोरै कोरिन्डर माथिबाट राखेको छु। यसरी हजुरहरूले पनि दाल तड्का बनाउनु होला, कस्तो लाग्यो हजुरको कमेन्ट मेरो कमेन्ट बक्समा गएर गरिदिनु होला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके।